आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म तपाईहरुलाई डब्लुएसीसी कसरी गर्ने, डब्लुएसीसी भनेको के हो र यो गर्न किन जरुरी छ त्यो भन्न गइरहेको छु। डब्लुएसीसी भनेको वेटेड एभरेज कस्ट अफ क्यापिटल, यानि कि तपाईले कुनै शेयर किनिसकेपछि त्यो कति मूल्यमा किन्नुभयो, ब्रोकर कमिसन अनि अन्य कमिसनहरु तपाईले तिरिसकेपछि तपाईको कुल मूल्य कति पर्न आयो, त्यो शेयरको प्रति शेयर मूल्य त्यो निकाल्नुलाई नै भनिन्छ वेटेड एभरेज कस्ट अफ क्यापिटल। अनि तपाईले अब दोस्रो बजारमा किन्दाखेरि फरक फरक मूल्यमा किन्नु भएका विभिन्न किताहरू, एकचोटि 100 किता किन्नुभयो एउटा निश्चित मूल्यमा 300 मा, त्यही कम्पनीको फेरि 100 किता किन्नुभयो 400 मा भने तपाईको औसत मूल्य, कुल किताको औसतमा कति मूल्य परेको छ त्यो निकाल्नुलाई नै वेटेड एभरेज कस्ट अफ क्यापिटल भनिन्छ। र त्यो निकाल्न एकदम जरुरी किन हुन्छ भने तपाईले पछि शेयर बिक्री गर्दाखेरि तपाईको लागत रकम कति हो त्यो थाहा पाएपछि मात्र तपाईको नाफामा क्यापिटल गेन ट्याक्स 5% लाग्ने गर्छ। त्यसैले डब्लुएसीसी नगरिएको छ भने शेयर ट्रान्सफर गर्ने अप्सनमा देखाउँदैन अथवा ढिलो देखाउँछ। त्यसै हुनाले आफूले जहिले पनि बोनस शेयर होस् अथवा आईपीओ परेको होस् अथवा दोस्रो बजारबाट खरिद गरेको शेयर होस्, जुन सुकै पनि शेयर तपाईको पोर्टफोलियोमा आउन साथ, यहाँ मैले मेरो शेयर पेज खोलेको छु, माई पोर्टफोलियोमा देखाउन साथै यहाँ करेन्ट ब्यालेन्स भनेर भर्खरै निफ्राको आएको छ 60 किता, मैले यसको डब्लुएसीसी गरिसकेको छु। तर अब कुनै तपाईले भर्खरै नयाँ किन्नु भएको छ, पुरानो डब्लुएसीसी गरेको भए पनि नयाँ गरेको छैन भने त्यसलाई पनि अपडेट गर्नु जरुरी हुन्छ। अब हेरौँ, मैले भर्खरै 100 किता नेपाल बैंक किनेको थिएँ दोस्रो बजारबाट 440 मा, यो आज मात्र मेरो खातामा आएको छ। त्यसैले पहिला म तपाईहरुलाई देखाउनको लागि यो बुटवल पावर कम्पनीको हेर्दै छु। यहाँ माई पर्चेज सोर्समा जानुभयो भने बीपीसीएल भन्दाखेरि कति किताको डब्लुएसीसी गणना गरिएको हो, वेटेड एभरेज कस्ट अफ क्यापिटल 60 किताको 417.37 यति रहेको छ र मेरो जम्मा लगानी यति छ। अब त्यसै गरी नेपाल बैंक लिमिटेडको मैले भर्खरै किनेको छु, मसँग योभन्दा अगाडि 1985 किता थियो, 100 किता मैले फेरि 440 मा थपेको छु र 2085 किता देखाएको छ। अब मेरो लागत अलिकति चेन्ज हुन्छ र त्यो अपडेट कसरी गर्ने भन्दा माई पर्चेज सोर्समा गएर एनबीएल सम्बन्धित स्क्रिप्ट हानिसकेपछि 1985 किताको डब्लुएसीसी गरेको छ, बाँकी 100 किताको गर्न बाँकी नै छ। अब यहाँनिर तल आउँछ, इफ यु हेभ एनी डिस्क्रिपेन्सी इन द प्राइस पपुलेटेड बाई द सिस्टम, यहाँ मैले कतिमा किनेको, 440 मा किनेको थिएँ ब्रोकर कमिसन सहित अरू गर्दाखेरि 442.076 पर्न गएछ, मैले यतिमै किनेको हो ठिक छ। त्यसैले मैले यहाँनिर टिक लगाउँछु, त्यो आफै यहाँनिर देखाएको छ 442.07 छ। यदि तपाईले दोस्रो बजारमा किनेको भए तापनि यहाँनिर 100 दिएको छ भने तपाईले यहाँ एडिट गर्न सक्नुहुन्छ, तपाईले कतिमा किन्नु भएको हो त्यो गर्न पनि सक्नुहुन्छ। तर यदि त्यस्तो गर्नु भएको छैन भने तपाईले यसलाई यतिकै छोड दिन सक्नुहुन्छ र यहाँ एडिट गर्नुभयो भने तपाईले रिमार्क्स लेख्नै पर्ने हुन्छ के कारणले परिवर्तन भएको। यदि तपाईले एफपीओ मा बढी मूल्य हालेर तिर्नु भएको छ भने यहाँ डब्लुएसीसी गर्ने बेलामा यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। अब प्रोसीड गरिसकेपछि यो माथि जे जे मूल्य राखिएको छ त्यो सही छ, यहाँनिर केही नराम्रो भएमा कानुनी कारबाही हुने भएमा म भोग्न तयार छु भनेर मन्जुरीनामा टिक लगाएर अपडेट गरिसकेपछि अब मेरो 2085 किताकै लागि डब्लुएसीसी रेट अपडेट भएको छ र यहाँहरूले पनि क्लोज आउटमा नपर्नको लागि शेयर बेचिसकेपछि तुरुन्त, अहिले त T+2 भएपछि छिटो भन्दा छिटो शेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ, त्यही भएर मेरो शेयरमा छिट्टै यो माइडिआइएसमा शेयर ट्रान्सफर शेयर्समा छिट्टै आओस् भन्नको लागि सबै बेचेको शेयरहरूको डब्लुएसीसी अपडेट गरेको जरुरी हुन्छ। त्यसैले गर्दा आफ्नो खातामा शेयर आउने बित्तिकै डब्लुएसीसी गर्न नबिर्सिनु होला। केही साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने तल कमेन्टमा सोध्न सक्नुहुन्छ। हस्त, धन्यवाद।